ताल सनातन वैदिक हिन्दू धर्मावलम्बीहरूको आस्थाको प्रमुख केन्द्र हो। प्राकृतिक सम्पदा र सौन्दर्यले सुसज्जित यस राष्ट्रलाई प्रकृति देवीले उच्च हिम श्रृङ्खलाको माला पहिराएर स्वागत गरिरहेकी छन्। यिनै नेपाल जननीले आफ्ना अन्तर्दिलमा अनेकौं पवित्र क्षेत्रहरू लुकाएर राखेकी छन्। कतिपय ऋषि महर्षि यिनकै पुण्यमय काखमा बसेर कालत्रयातीत अवस्थामा पुगी समाधिमग्न भए। साधक तथा सिद्ध महर्षि सेवित प्रमुख तीर्थहरूमध्ये तीर्थराज देवघाट धाम पनि एक हो। ऐतिहासिक एवं धार्मिक रूपले परिचित रहेको यस धामको महत्त्वलाई स्कन्द पुराण, हिमवत्तो खण्ड, वाराह पुराण एवं पद्य पुराणले मुक्त खण्डले गायन गरेका छन्। भगवान शङ्कर तथा अन्य ऋषि महर्षि सिद्ध योगीहरूले यही बसेर इष्ट सिद्धि गरेको कुरा सम्बन्धित पुराणहरूबाट थाहा हुन आउँछ। यस क्षेत्रको उक्त महत्त्वलाई अवगत गरी प्राचीन समयदेखि अद्यावधि साधु सन्त महात्मा चतुर्थाश्रमी र भक्त समूह सबैद्वारा यो तीर्थ सेवित छ। राम जपिदेऊ सबले राम जपिदेऊ, राम जपिदेऊ सबले राम जपिदेऊ। मुखले मलाई पागल भन मनले प्यारो राम जपिदेऊ, मुखले मलाई पागल भन मनले प्यारो राम जपिदेऊ। हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्यो पागल जस्तो। हो हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्यो पागल जस्तो। देवघाट क्षेत्रले नेपालको मध्य भागमा पर्ने 3 अञ्चल र 3 जिल्लाहरूका केही भूभागलाई ओगटेको छ। यस अन्तर्गत नारायणी अञ्चल, चितवन जिल्ला तथा लुम्बिनी अञ्चल, नवलपरासी जिल्लाको केही भूभाग र धेरैजसो गण्डकी अञ्चल अन्तर्गतको तनहुँ जिल्लाको भूभाग पाइन्छ। यसरी नेपालको मध्य केन्द्रवर्ती रहेको देवघाट धाम ऐतिहासिक, पुरातात्विक, धार्मिक, आध्यात्मिक, पौराणिक, पर्यटकीय तथा धार्मिक सहिष्णुताका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। देवघाट धाम सप्त गण्डकीहरूको अन्तिम सङ्गम हो। यहाँ आएर काली गण्डकी र त्रिशुलीको सङ्गम भएपछि गण्डकी त्रिशुली नामबाट परिवर्तित भई नारायणी नामद्वारा प्रसिद्ध हुँदै बग्दछिन्। नेपालका 3वटा विशाल हिम नदीमध्ये सप्त गण्डकी नारायणी पनि एक हो, जसमा त्रिशुली नदी, सेती नदी, मादी नदी, मर्स्याङ्दी नदी, गरौँदी नदी, बुढी गण्डकी, काली गण्डकी मिसिएका छन्। ओडेर डुल्दै हिँड्छ पागल जस्तो, जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो, आयो एउटा पागल जस्तो। चिन्नै सकिन नि रामलाई चिन्नै सकिन, चिन्नै सकिन नि रामलाई चिन्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन, दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन, दुनियाँको चालामाला लौन मैले। सप्त नदीहरूको सप्त गण्डकी नाम कसरी रह्यो भन्ने सन्दर्भमा स्कन्द पुराण अन्तर्गत हिमवत् खण्डमा यस प्रकार उल्लेख गरिएको छ।
प्राचीन कालमा शुम्भ र निशुम्भ जस्ता महान बलशाली दानवहरूको उत्पत्ति भयो। घोर तपस्या गरी ब्रह्माजीबाट ती सर्वविजयी हुने वरदान पाएपछि तिनीद्वारा आतंकित बनाइएका देवताहरूले कोशी नदीका तटमा गई कौशिकी गौरीको प्रार्थना गरे। प्रसन्न भएर गौरीले दानवहरूको वध गरिसकेपछि विजयोत्सवमा पञ्चाग्नि व्रत गर्नुभयो। यसै क्रममा देवीले पूर्वी क्षेत्रबाट उत्तरी भेगको यात्रा गर्दै पश्चिमतर्फ लाग्दा विश्राम गरेका विभिन्न 7 ठाउँमा पसिना बगेर तलाउ बने, जहाँबाट अहिलेका सप्त नदीहरू उत्पत्ति भए। त्यही नजिकै गण्डु ऋषिले तपस्या गर्दै थिए। तलाउहरूको रहस्य थाहा पाएका ऋषिले सबै सरोवरहरूमा स्नान गर्दै गए। देवी प्रसन्न भएर उनलाई वरदान स्वरूप प्रथम स्नान गर्दा गण्डु ऋषिकै नामबाट सप्तगण्डकी भनेर प्रसिद्ध हुने वचन दिनुभयो। वराह पुराणमा बताइए अनुसार देवघाट धामको मध्य क्षेत्रका धेरै नदीहरूको संगम स्थल हो। हरिको प्रतीक काली गण्डकी र हरको प्रतीक त्रिशूली 2 नदीको संगम स्थल देवघाट धाम हो। भगवान शंकरको तपोभूमि शम्भु तपोवन र भगवान विष्णु शालग्राम रूपले निवास गर्ने पवित्र भूमि रहेकाले हरिहर क्षेत्र पनि भनिन्छ। साथै सिद्धाश्रम, बिल्वप्रवम तीर्थ, देवदह, वामन तीर्थ, सूर्यकुण्ड आदि समस्त तीर्थहरूको समूह देवघाटमा एकत्रित भएकाले यो क्षेत्र कदम्ब तीर्थका नामले पनि प्रसिद्ध छ। अतः देवघाट धाम केवल हरिहर क्षेत्र मात्र नभई हर क्षेत्र पनि भएको हुनाले हरिहर क्षेत्रको समन्वयक रूपमा रहेको पाइन्छ। त्यस्तो व्यक्ति यस क्षेत्रमा बस्न योग्य छ जसले अभेद बुद्धिद्वारा हरि भगवान विष्णु र हर भगवान शिवको उपासना गर्दछ। यदि यी 2 इष्ट देवता भिन्न भिन्नै हुन् भन्ने भेद दृष्टि राख्ने व्यक्ति आफ्नो सच्चा भक्त नभएको कुरा स्वयं विष्णु भगवानले पृथ्वीलाई बताउनु भएको छ। समस्त तीर्थ, अनेकौं नदी तथा समन्वयात्मक भावनाको संगमस्थल देवघाट धाम एकेश्वरवादिताको प्रतीक हो, जसले ब्रह्मत्व भावनाले ओतप्रोत तथा संकीर्ण सांप्रदायिक भेदरहित सिद्ध साधु सज्जन र महात्माहरूलाई आफूभित्र समेटेको छ। रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो, रोयो भन्छन् पागल जस्तो। रामको नामले नि हुने, रामको नामले, रामको नामले नि हुने, रामको नामले पागल जस्तो बनायो आज मलाई रामको नामले। म पहिला त पहाडबाट तराईमा बसाइ सर्ने क्रममा चितवनमा आएँ। त्यसपछि सरकारी जागिरी पनि भयो, शिक्षक भयो, विद्यालय निरीक्षक भयो। त्यता पनि आफ्नो इच्छा पूर्ण भयो, रहर पुग्यो, जागिर खाने रहर पुग्यो। त्यसपछि 48 वर्षकै उमेरमा स्वैच्छिक निवृत्त भएर म देवघाट आउने इच्छा लाग्यो र म देवघाट आएँ 58 सालमा। त्यसपछि यहाँ आएको यहाँको पीठाधीश स्वामी 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजले 2-3 महिनामा कसरी थाहा पाउनुभयो म गलेश्वर आश्रमको पुरानो गेटको अगाडि बस्थेँ, जहाँ अहिले पहिराले लगेको छ। हजुर। त्यसपछि उहाँले बोलाएर भन्नुभयो, मेरो गुरु बर्मालिन स्वामी परमानन्द सरस्वतीले पहाडका कन्दरामा बसेर तपस्या गरेर तपश्चर्या फलिफाप भएपछि समाज सेवा र राष्ट्र सेवामा लाग्छु भनेर गुरुकुल खोल्नुभयो। त्यो गुरुकुल सर्दै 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 आज देवघाटमा आइपुग्यो। हामीले विद्यार्थी यहाँ पढाएका छौँ। तपाईँ शिक्षा क्षेत्रमा अनुभव लिएको मान्छे, मैले अनुभूति गरेँ। मेरो गुरुले तपाईँलाई प्रेरणा दिएर यहाँ पठाउनु भएको मैले ठाने। हामीले पढाउँछौँ, भिक्षा मागेर ल्याएर निःशुल्क पढाउँछौँ, परीक्षा दिन बनारस पठाउँछौँ।
अनि बनारसमा जाँदाखेरि सारले पहाडिया क्या जानता है भन्न अपमानित भएर परीक्षा दिन्छौँ र बनारसको विद्यार्थी बनेर आउँछौँ। हाम्रो दुःख त गयो। त्यसैले हामी चाहन्छौँ हामीले दुःख गरेपछि यही परीक्षा दिएर यहीँको विद्यार्थी बनोस् र देवघाट एउटा बनारस बनोस्, शिक्षाको नगरी बनारस बन्न सकोस्। त्यो उद्देश्य हाम्रो भएको हुनाले यसलाई नेपाल सरकारसँग आबद्ध गराएर छायाताभित्र राखेर यसलाई स्वीकृत गराएर यहाँका प्रमाणपत्रहरू मान्य हुने बनाइदिनुहोस् भनेर उहाँले मलाई प्रस्ताव गर्नुभयो। कसले? यस आश्रमको अहिलेको वर्तमान पीठाधीश श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूको त्यो मलाई निर्देशन भयो। मैले 1-2 दिन टार्न पनि खोजेँ, किनभने म भजन गरेर साधुको प्रवचन सुनेर यहाँ बिताउन चाहन्थेँ समय। आध्यात्मिक चिन्तन गरेर स्वाध्यायन गर्न चाहन्थेँ म फेरि यो प्रशासनिक क्षेत्रमा जालोमा फस्न चाहेको थिएन। किन त्यो प्रशासनिक जालोबाट उत्रिनुभयो? अथवा चाहिँ उमेर घर्केपछि वैराग्य चल्छ होइन, मेरो पारिवारिक संस्कार पनि धार्मिक संस्कार हो पहिलेदेखि नै। मेरा नातेदार भान्जा भान्जीहरू ज्वाइँ फुपू पुसाजुहरू जो थिए पण्डित थिए। मेरो घर परिवार पनि, मेरो हजुरआमा जो अहिले लगभग 150 वर्षको हुनुहुन्थ्यो होला, उहाँको जन्मदिन मनाउने हो भने त्यति पहिलाको मेरो हजुरआमाले पढ्नु भएको थियो र हजुरआमाका काखमा मैले 8 कक्षासम्म पढेर 9 कक्षामा मात्रै म विद्यालय भर्ना भएको थिएँ। औषधिका शिशी घरमा खाली हुन्थे, तिनलाई पखालेर पूजा गरेर मात्र मैले खाने गर्थेँ। व्रतबन्ध गरेदेखिबाट म कुनै दिन जनै छुटाउने र यो नखाने चिज खाने, जप नगर्ने दिन मेरो थिएन। त्यो संस्कारले गर्दाखेरि मलाई तीर्थमा जाउँ, आध्यात्मिक चिन्तन गरौँ, सन्तहरूको सङ्गत गरौँ र यो पूर्वीय दर्शनको रसपान गर्ने मेरो अभिलाषा थियो। त्यसैले मैले छोटै समयमा पेन्सन पाकिहाल्यो, बाँच्न बाँचिहालिन्छ, बाँच्नुभन्दा धेरै सम्पत्ति आवश्यक होइन रहेछ मेरो मनले भन्यो। मैले छोडेँ र म यहाँ आएँ। यहाँ अहिले कति सालमा यो स्थापना भएको? वास्तवमा यो अनौपचारिक रूपमा वेद र कर्मकाण्ड पढाउने मात्रै काम त यो 28 सालमा भएको थियो। गुल्मी जिल्लाको दिब्रुङ भन्ने ठाउँमा हाम्रा प्रातस्मरणीय ब्रह्मलीन स्वामी परमानन्द गुरुज्यूबाट भएको थियो। त्यहाँ चल्यो केही वर्ष। त्यसपछि बागलुङ जिल्लाको रामकोट भन्ने आश्रम छ हाम्रो, त्यहाँ सर्यो। अनि 37 सालमा परमानन्द गुरुजी देवघाट आउनुभयो। यहाँको स्थिति बुझेर गलेश्वर आश्रमको पीठाधीश बन्नुभयो। त्यहाँ पीठाधीशको खाँचो महसुस रहेछ त्यहाँ तत्कालीन समाजलाई। त्यसपछि 37 सालमा पीठाधीश भएर बस्दा बस्दै 42 सालमा यो घडेरी किन्नु भएछ। उहाँलाई सोच पर्यो कति किन्नु? यहाँ पहिला 2 गठा जग्गा, 2 रोपनी जग्गा किन्नु भएछ यहाँ। त्यसपछि अब यो अर्काले बनाइदिएको मन्दिरमा भत्तुवा साधु बनेर खान हुँदैन, आफ्नै पुरुषार्थले बस्नुपर्छ, मन्दिर बनाउनुपर्छ, आश्रम बनाउनुपर्छ भन्ने उहाँको स्वाभिमानपूर्ण इच्छाबाट यहाँ मन्दिर बनाउने क्रम भयो। यो मन्दिर 51 सालमा यो मन्दिर पुरा भएछ। त्यसपछि रामकोटको गुरु अनौपचारिक गुरुकुल पनि यहीँ आयो। यहाँ अनौपचारिक रूपमा शिक्षा दिन थालिएछ। 58 सालमा म यहाँ आएँ। त्यसपछि 59 सालको शैक्षिक सत्रबाट यसलाई 6 कक्षाबाट औपचारिक रूपमा कक्षा सञ्चालन गर्न थालियो। कसरी उपलब्ध भएको यो खोल्सो छ यहाँ तलतिर, हजुरहरूले पार गरेर आउनुभयो। त्योदेखि यताको नम्बरी जग्गा हो। यो व्यक्तिको आफ्नो सम्पत्तिको रूपमा लाल पूर्जा भएको जग्गा हो। कसरी हाम्रा परम पूजनीय गुरुज्यूले क्रमशः 2 रोपनीका दरले खरिद गर्दै गर्दै आज पनि अहिलेको वर्तमान मेरो गुरु, मेरो पूजनीय गुरु श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूको नीति निर्देशन र उहाँको निर्देशनमा यहाँ अहिले पनि 2 आना, 4 आना, 6 आना, 8 आनाका टुक्रा हरेक वर्ष हामी 5-7 टुक्रा लिँदैछौँ। यो क्रममा हुँदै जाँदा अहिले यो लगभग स्रोत चाहिँ के छ? 80 टुक्रा भइराखेको छ। यसको स्रोत भनेको आकाशवृत्ति छ। यहाँ कुनै नहरको पानी छैन। यो आकाशे पानी बर्स्यो भने यहाँ खेती र यो हराभरा हुन्छ, यहाँ टुक्रा खरिद हुन्छन्, यहाँ धेरै भक्तजनहरूले आएर निःशुल्क आवास, शिक्षा र भोजन पाउँछन्। आकाश बर्सिएन भने कुनै दिन भोकै हुन्छ नि। भगवानले त्यस्तो पार्नु भएको छैन।
पार्नु भएको भगवानले त्यस्तो पार्नु भएको छैन, खाँचो भरेको छैन। अहिलेसम्म 100, 150, 200, 250 अतिथिहरू कहीँ चाहे दक्षिण भारतबाट चाहे होस्, चाहे भुटानबाट होस्, चाहे जहाँ कहीँ नेपालको कुनै कन्दराबाट होस्, हामी यति आउँदैछौँ बासगास पाइएला कि भन्नुभयो भने हाम्रा कार्यकर्ताहरू 1 बजे राति उठेर नि ती 150-200 जनालाई पकाएर खुवाएर आराम गराएर हामीले भोलिपल्ट निःशुल्क उहाँहरूलाई पकाएका छौँ। कतिजना शिक्षक हुनुहुन्छ यहाँ? शिक्षक अहिले शिक्षक त 22 जना जति छन्, प्रोफेसर र अध्यापक गरेर। तलब दिनुहुन्छ? तलब 4-5 जना निवृत्तवाला छन्, निःशुल्क सेवा गर्छन्। उहाँलाई कोठा, बस्ने आवास, भोजन, शिक्षा र सम्मान दिएका छौँ, पैसा दिएका छैनौँ। उहाँलाई अपैसा नचाहिने अवस्था, सन्ततिहरूलाई छोडेर आउनुभएका शिक्षकहरू पनि हामीसँग हुनुहुन्छ। कतिपय जसका बालबच्चाहरू पढ्दै हुर्किँदैछन्, कतिपयले भर्खर विवाह गर्दैछन्, त्यस्तालाई दिनुपर्छ भनेर हामीले हाम्रो शक्ति अनुसार पैसा दिएका छौँ। अनि हाम्रो के यो पोस्ट खडा भएको छ कि? हामीसँग एउटा पोस्ट छ जो आकाशबाट बर्सिएको हुन्छ नि, ती थोपा थोपा सङ्कलन गरेर हामीले एउटा पोखरी बनाएका छौँ। पोखरी बनाएर नारायणघाटतिर 2-4वटा पोखरीहरू छन्, तिनैमा लाँदै सङ्कलन गर्दै गर्छौँ। आवश्यक पर्दा देवघाटमा चाहिँ पोखरी बनाउन सक्नु भएन? देवघाटमा ब्याङ्क रूपी पोखरी छैन। आयो 2 ब्याङ्क त भइसक्यो नि। ब्याङ्क रूपी पोखरी छैन, भर्खर आउँदैछन्। अब यता पनि होलान्। अहिलेसम्म त्यताबाट तिनै पोखरीमा सङ्घिएको 2-4 पैसाको ब्याज अथवा नपुग्दा दिन सामा पनि खर्च गरेर हामीले अहिलेसम्म तारिराखेको। त्यो माध्यम चाहिँ त्यो पोखरीमा जम्मा हुने माध्यम चाहिँ कसरी हुन्छ? त्यो माध्यम चाहिँ सबभन्दा ठुलो माध्यम त यस आश्रमको वर्तमान पीठाधीश मेरो गुरु, पूजनीय गुरु यताधारा स्वामी ज्ञानानन्द सरस्वती महाराजजी हुनुहुन्छ, जसले प्रवचन गरेर व्यक्तिगत घरमा गएर कथा पुराणहरू प्रवचन गरेर, सामूहिक यज्ञमा गएर प्रवचन गरेर, त्यहाँबाट पाउने दक्षिणा भेटी, यहाँ भेट्न आउँदाखेरि चढाएको 10, 20, 100, 60, 150, 50 रुपियाँ दक्षिणाहरू चढाएको त्यो सङ्कलन गरेर हामी काम चलाउँदै गर्थ्यौँ र गर्छौँ। त्यो माथि हामीले दिएको 2 पैसा जम्मा गरेर यत्र 250 जना विद्यार्थीहरू मेची महाकालिका पाल्नु पनि भएको छ। हामी आउँदा दिन 160लाई खाना र बस्न ठाउँ पनि पुर्याउनु भएको छ। मासिक कति खर्च हुन्छ? म भन्दैछु, यस्तो ठाउँमा हाम्रो सम्पत्ति दान नगरे कहाँ गर्ने भन्ने भावना भगवानले ती भक्तहरूमा उत्पन्न गरिदिनुहुन्छ। उहाँहरूले गुरुकुल अक्षय कोषको लागि 2 लाख चढाएँ गुरुजी भन्छन्। 1 छाक भोजन हरेक वर्ष मेरो त्यो ब्याजले 1 छाक भोजन होस् भनेर अक्षयको 2.5 लाख रुपियाँ राखिदिएँ गुरुजी। यस्ता किसिमका थोपाहरू वर्षिन्छन् गुरु कृपाद्वारा, अनि तिनैको सङ्कलनबाट हामी यो सञ्चालन गर्छौँ। जहाँसम्म हजुरको प्रश्न हो मासिक कति खर्च हुन्छ भन्ने कुरो, चितवन नवलपरासीमा कसैले यज्ञ गर्यो भने त्यो यज्ञमा चढेको चामल पनि यहीँ पठाइदिन्छन् भक्तहरूले। आफूले वर्षभरि गरेको खेतीको खाकमुठी सङ्कलन गरेर धान अथवा चामल पनि यहीँ पठाउँछन् भक्तहरूले। आफ्नो पिताजीको श्राद्धमा, आफ्नो जन्मदिनमा, नातिको जन्मदिनमा, छोराको जन्मदिनमा आज 1 छाक त्यहाँ हरिहरमा गएर विद्यार्थीहरूलाई, बटुकहरूलाई, सन्तहरूलाई 1 छाक भोजन गराउँ भनेर 5,000, 10,000, 20,000 सम्म पनि यहाँ पुर्याउँछन्। यस्तै यस्तै गर्दा गर्दै चामल हामीले किन्नु परेको छैन। भक्तहरूले 4 बिघा जग्गा पनि किनिदिएका छन्। खेती हिजो मात्र रोपाइँ भएको छ। गुरुजी अझै त्यही रोपाइँबाट आउँदै हुनुहुन्छ भरे या भोलि महिनासम्म। खेती कति छ? त्यही 4 बिघा छ। 4 बिघा। हजुर, कुन ठाउँमा यो? गैँडाकोट नगरपालिकाको 12 नम्बर गिधा 16 नम्बर चोक भन्छन्। यहीँबाट खेती हुन्छ। अब गुरुजी गएर 4 दिन बस्नुहुन्छ। ल म त खेत रोप्न हिला छु के अरे, तिमीहरू सुख सयलमा होला गाउँतिर, यसो भेट्न मन लागेदेखि म यहाँ छु भन्नुहुन्छ। त्यसो भनेपछि गुरुजीले खेत रोप्न बोलाउनु भएको भन्ने बुझ्छन् अनि सबै आउँछन्। धनाढ्य मान्छेहरू पनि आउँछन् अनि एकछिन गुरुसँग फोटो खिचाउँछन्, एक पाँच रोप्छन्, खाजा खान्छन्, विभिन्न किसिमका खानेकुरा त्यहाँ बनेका हुन्छन्, रमाइलो हुन्छ, फोटो खिच्छन्, गुरुजीको दर्शन गर्छन्, 1-5 रोप्छन्। 4-5-6 जना आएपछि त कसैले उखेल्छ, कसैले रोप्दाखेरि हाम्रो 4 बिघा जग्गा हिजो रोपियो। यो परिस्थिति हुन्छ र धान चामल किन्नु पर्या छैन हजुर।
तेल महिनामा 1 क्विन्टल तोरीको तेल किन्नुपर्छ, नुन त्यस्तै, मसला लगभग 1 क्विन्टल किन्यो भने 3 महिनालाई चल्छ, जिरा र धनिया गरेर दिगो रूपमा चल्छ जस्तो लाग्छ। यी आदि कुराहरू गर्दाखेरि हाम्रो अहिले पोहोरसम्म म सचिवको हैसियतले भन्नुपर्दा 6 लाख रुपियाँ महिनामारी तलब र यो भोजन भण्डार चल्थ्यो, अहिले 8 लाख नभई चलेको छैन। त्यसैले मलाई लाग्छ अहिलेको सालबाट अब हाम्रो मासिक खर्च भनेको 8 लाख हो, 12 8 96 लाख हो भन्ने हाम्रो बुझाइ छ र अहिलेसम्म भगवानले सोही अनुसार आम्दानी खर्च पुर्याएको कुरा पनि यहाँहरूलाई निवेदन गर्छु। यहाँ अध्ययन भएर गएका विद्यार्थीहरूबाट हजुर के आशा राख्नु भएको छ? हाम्रो आशा भनेको उनले कमाएको यहाँ देऊन् भन्ने गुरुजीको आशा कति पटक्कै छैन। गुरुजीलाई एउटा आशा के छ भने यहाँबाट गएको विद्यार्थी सदाचारमा कहिल्यै नचुकोस्, अनुशासन, कर्तव्य, मातृभक्ति, पितृभक्ति, देवभक्ति, राष्ट्रभक्ति कहिल्यै नटुटोस् र एकदम सक्षम बनेर उसले आफ्नो जीवन यापन गर्न सकोस् र जहाँ जान्छ हरिहर आश्रमको म विद्यार्थी हुँ, हरिहरले म जतिका विद्यार्थी उत्पादन गरेर राष्ट्रमा पठाएको छ भन्ने सन्देश भन्देऊ, यही चाहन्छ आश्रमले र गुरुजीको धारणा यही। के विषय अध्ययन हुन्छ यहाँ? खास गरेर यहाँ त व्याकरण विषय नै मेजर विषयको रूपमा हामीले दिएका छौँ, किनभने आजको समयभित्र संस्कृति र धर्म विषयमा लोभ हुँदै गइसकेका शब्दहरू। हजुर, कतिपय ठाउँहरूमा कतिपय व्यक्तिहरूले धर्म मान्न छोडेका पनि छन् अवस्था छ। यो अवस्थामा यो उत्पादन गरेर उनीहरूले रोजीरोटी पाउन सक्छ। यो अहिलेको भौतिक शिक्षा जुन अहिलेको सरकारले ल्याएको पाठ्यक्रम अनुसार पढेका विद्यार्थी भन्दा हाम्रा विद्यार्थीहरूले अत्यन्त सहजपूर्वक जीवनयापन गर्न सकेको हामीले पाएका छौँ। उदाहरणको लागि सन्तुष्टि मिलेको छ। 10 कक्षा पास गर्यो भने कर्मकाण्डमा असल बन्छौ। एउटा कर्मकाण्ड गर्न गएर असल मन्त्र र भक्तको चित्त बुझाएर भन्यो भने कर्मकाण्ड पनि फेरि अहिले यसरी तानेका छन् कि जस्तो अब 13 दिनलाई 7 दिन अथवा 3 दिनमा ल्याउँ, 5 दिनमा ल्याउँ, यस्तो विवाद चलिरहेको छ नि त फेरि। अब त्यो कुरा त मैले अहिले अस्ति सुने, अब हाम्रो देवकोटाजीको कार्यक्रममा मात्रै सुने, अहिलेसम्मको भन्दा बढी हामीले देखे सुनेका छैनौँ। एकै दिन गरे पनि एक दिनको 1500 रुपियाँ त त्यो हाम्रो मान्छेले एसएलसी गरेकाले ल्याउँछ नै, टीका लाएर आउँछ। मात्र त्यो भन्न मैले खोजेको होइन। हाम्रो उद्देश्य कर्मकाण्ड बनाउने होइन। हाम्रो उद्देश्य भनेको पूर्वीय दर्शन, संस्कृतको दर्शनलाई फैलाओस्। त्यसको लागि हामी गणित व्याकरण मात्रै पढाएका छैनौँ, अङ्ग्रेजी पनि पढाएका छौँ, नेपाली, गणित, सामाजिक, इभेन कम्प्युटर। हाम्रा विद्यार्थीहरू कम्प्युटरमा पनि तयार छन्। भनेपछि हामीले यसरी सरसर्ती हेर्नु पर्यो। कर्मकाण्ड यदि लोभ भएर गयो भने पनि उनीहरू बाँच्न सक्छन्। हाम्रा विद्यार्थीहरू हालसालै त्यो 2-3 वर्षमा 8-9 जना विद्यार्थीहरू आर्मीका पुजारी भनेर गएको मैले प्रत्यक्ष जानेको छु र 15-20 जना विद्यार्थीहरू +2 मा नेपाली पढाउन अत्यन्त दक्ष बनेर गएको मलाई थाहा छ र हाम्रै टिचरहरूबाट खोसेर लगेर माविको टिचरमा फर्स्टमा नाम निकालेर अन्त ट्रान्सपोर्ट गरेर नियुक्ति दिएको पनि मलाई थाहा छ। हस् त, यहाँलाई धन्यवाद। छोटो यो जानकारी हामीले पायौँ। दिव्य दर्शन टेलिभिजन मार्फत हामी सबै माझमा पुर्याउने कोसिस गर्नेछौँ। यो हजुरहरूको आशा पलाइरहोस्, कहिले निराशा हुन नपरोस् र यो धार्मिक क्षेत्रमा रहेर पनि साह्रै सबै कुराहरूलाई समेट्न कोसिस गर्नुभएको हुनाले यहाँहरूलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। हजुर, अब यहाँहरूले यो संस्थालाई माया गरेर यहाँ आइदिनु भएको छ। यहाँहरू मार्फत यो टेलिभिजन हेर्ने सम्पूर्ण भक्तहरूमा मैले अनुरोध के गर्छु भने कमसेकम एक पटक देवघाटमा टेक्दिनुहोस्। देवघाट आइसकेपछि हरिहर मन्दिरमा आएर बसिदिनुहोस्। एक रात यहाँ बसिदिनुहोस्। बिहान बेलुकीको पूजा आजा, यी विद्यार्थीको चालचलन, यी साधु सन्तको चाल र अवस्थालाई हेरिदिनुहोस्। हामीलाई केही दिनु पर्दैन। यहाँहरूको बुद्धि, नीति निर्देशन र हामीमा भएका कमजोरीहरू औँल्याइदिनु भयो भने हामीलाई पर्याप्त मात्रामा सम्पत्ति दिएको अनुभूति हामीलाई हुनेछ र यसरी एउटा तीर्थ जहाँ देवभूमि, देवताहरू भट्ट, देवघट्ट, यो हरिहर क्षेत्र, हरिरहर, हरि कालीगंगा, जसले शालिग्राम वाहिनी, मुक्तिनाथ, माथि के नाथ भन्छ,
दामोदर कुण्डदेखि शालिग्राम बाहर ल्याउने कृष्ण हरि। चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म त। देवघाट दुई पद मिली देवघाट शब्द बनेको छ, जसको सामान्य अर्थ देवताहरूको स्नान गर्ने घाट अर्थात् देवताहरूको संगठन हुने स्थल हुन्छ। अर्को शब्दमा भन्नुपर्दा देवा अटन्ती भ्रमन्ती इति देवघाट अर्थात् देवताहरू जहाँ घुम्छन् भ्रमण गर्छन् त्यस क्षेत्रको नाम हो देवघाट। खास गरी यस क्षेत्रको नाम देवघट्ट शब्दबाट अपभ्रंश भई देवघाट उच्चारण गरिएको हो भन्न सकिन्छ। देवताहरूले ब्रह्म मुहुर्तमा आई स्नान गर्ने अत्युत्तम तीर्थ भएकाले यस क्षेत्र र नदी संगमको ठूलो महत्त्व छ। शालग्राम वाहिनी कृष्ण गण्डकी संगममा स्नान, तप, यज्ञ, दान, अनुष्ठान आदि शुभ कर्म गर्नाले मनुष्यले भुक्ति र मुक्ति जस्ता उभय लौकिक फल प्राप्त गर्दछ। यसै महत्त्वलाई बुझेर स्वयं भगवान रामचन्द्रले पनि यस तीर्थमा आई स्नान गरेको कुरा रामायणमा पाइन्छ। विश्वमा एकमात्र चक्रान्कित शालिग्रामहरू पाइने नदी कृष्ण गण्डकी हुन्। यस विषयमा कृष्ण गण्डकीको नाम लिनु पनि अनिवार्य छ। यिनै नदीले आफ्ना गर्भभित्र अनन्त शालिग्रामहरू लिएर देवघाटमा आई उपहार स्वरूप भगवान शङ्करलाई प्रदान गर्दछिन्। शालिग्रामको महत्त्व के कस्तो छ भन्ने सन्दर्भमा देवी भागवत, स्कन्द पुराण तथा पुराणान्तरमा पनि विस्तृत चर्चा गरेको पाइन्छ। कालीगण्डकीमा मात्र किन शालिग्राम पाइन्छ भन्ने प्रसङ्गमा बाराह पुराणमा यस्तो उल्लेख छ। प्राचीन कालमा गण्डकीले भगवान विष्णुको घोर तपस्या गरिन्। प्रसन्न भएर विष्णुले वर माग भन्दा उनले हजुर मेरो गर्भगत भएर पुत्रका रूपमा आइदिनुहोस् भने विष्णुले उनको इच्छा अनुसार आफू शालिग्राम रूप लिई निरन्तर उनका गर्भमा रहने वचन दिनुभएको हुनाले यहाँ विष्णुका स्वरूपमा चक्राङ्कृत गोल तथा विविध आकारका शालिग्राम प्राप्त हुन्छन्। यिनै शालिग्रामलाई घर घरमा राखेर पञ्चाङ्ग देवताका रूपमा पूजा गर्ने परम्परा चलिआएको छ। आफ्ना गढसहित देवाधिदेव महादेव भगवान शङ्कर र शालिग्राम रूपमा स्वयं विष्णुको निवास यहाँ हुने कुराको उल्लेख पुराणहरूमा वर्णित छ। गोसाई कुण्ड, दामोदर कुण्ड, मुक्तिनाथ र बाराह क्षेत्र आदि पवित्र तीर्थहरूमा स्नान जपादि शुभ कर्म गर्नाले जुन फल प्राप्त हुन्छ अर्थात् भारतवर्षका नदीहरूमा स्नान र तिनका तटमा तपस्या गर्दा प्राप्त हुने पुण्यभन्दा करोडौँ गुणा बढी पुण्य देवघाटको गण्डकी संगममा स्नान दानादि कर्म गर्नाले प्राप्त हुन्छ। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। आयो एउटा पागल जस्तो। चिन्नै सकिन नि रामलाई चिन्नै सकिन। चिन्नै सकिन नि रामलाई चिन्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन।
दामोदर कुण्डबाट उत्पन्न भएकी कृष्णा र मुक्ति क्षेत्रबाट उत्पन्न भएकी गण्डकीको सङ्गम स्थल कागबेनीमा मिलन भई कृष्णा गण्डकीको रूपमा बहन्छन्। यिनै कृष्णा गण्डकी तटमा गलेश्वर तीर्थ, पुलत्स्य पुलाश्रम, भरत तपोभूमि, निरहे घाट, जमेती घाट, सेतीबेनी, रुद्रबेणी, रुद्रगङ्गा र कृष्णगङ्गाको सङ्गम स्थल र ऋषि घाट आदि अनेकौं तीर्थहरू अवस्थित छन्। यिनै तीर्थहरूमा ऋषि महर्षिले आफ्ना स्वाध्याय र साधनाबाट सिद्धि र मोक्ष प्राप्ति गर्नुका कारणले यहाँको धार्मिक महत्त्व स्वतः स्पष्ट हुन आउँछ। देवघाटको सङ्गम बेनीमा मात्र स्नान गर्दा सयौं अश्वमेध यज्ञको फल, वैशाख, कार्तिक तथा माघ महिनामा स्नान गर्दाले प्रयागमा स्नान गरेको फल तथा 3 रात मात्रै बसेर स्नान गर्दा पनि राजसूय यज्ञ गरेको फल प्राप्ति हुनु देवघाट तीर्थ स्नानका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले यहाँ 12 मास तीर्थयात्राहरूको भिड लागिरहन्छ। त्यति मात्र नभएर व्रतबन्ध र यज्ञादि शुभकर्म गर्नुभन्दा पनि विभिन्न स्थलबाट तीर्थयात्रीहरूको आवत जावत बढ्दो रूपमा चलिरहेको पाइन्छ। प्राचीन समयमा रूपकेतु नामक एउटा राजा थिए। तिनको राजधानी सारस्वत नगरी थियो। विदर्भ देशका राजाकी छोरी पद्मिनी र अर्की कामप्रभा नामका 2 रानी थिए। कामप्रभा चाहिँ कुनै रोगका कारण कुरूपा भएकी थिए। प्रमादवश राजाले उनलाई त्यागिदिए। पति परित्यक्ता कामरूपा माइत जान लाग्दा बाटोमा पर्ने देवघाटमा आइपुगिन्, जहाँ धेरै व्यक्तिहरू मिलेर श्रद्धाका साथ स्नान गर्दै थिए। उनीहरू त्यहाँ किन जम्मा भएर स्नान गरेका होलान् भन्ने जिज्ञासाले उनले सबै कुरा सोधे गरिन्। यो हरिहर क्षेत्र देवघाट हो। यहाँ स्नान गर्नाले इच्छित फल प्राप्त भई सबै रोग नाश हुन्छ। शरीरमा कुरूप बनाउने विकार जति सबै हट्छन् भन्ने जानकारी प्राप्त भएपछि ती महानानीले भक्तिपूर्वक स्नान गरी केही दिन त्यहीँ बसेर तपस्या गरिन्। स्नान र तीर्थवासका प्रभावले सम्पूर्ण शारीरिक विकार हटेर सौन्दर्य प्राप्त गरेकी महारानीले विदर्भ देशमा पुगेर माइतीहरूसँग सबै कुरा बताइन्। कुनै समयमा उनको सौन्दर्यको प्रशंसा फैलिँदै जाने क्रममा स्वयं राजा रूपकेतुका कानमा पनि यो कुरा पुगेपछि उनले सम्मानपूर्वक रानीलाई पुनः दरबारमा भित्राए। समयले धेरै पाइला चाल्यो। अन्त्यावस्थामा पुगेका राज दम्पति मध्ये रानीलाई लिन शिवदूत र राजालाई लिन यमदूत खडा थिए। यस्तो भेद किन भयो भनी राजा रानीमा धेरै बहस चल्यो। अन्तमा शिवदूतहरूले रानीले देवघाट तीर्थमा स्नान गरेको पुण्य प्रभावले गर्दा आफूहरू लिन आएको बताए। रानीले कसै गरे पनि राजा छोड्न नसक्ने साथमै शिवलोक लैजानु पर्ने अठोट लिइन्। त्यसो भए रानीले पनि देवघाट स्नान गरेको पुण्य आधा भाग दिएमा राजालाई पनि शिवलोक पुर्याउन सक्ने निर्णय शिवदूतले गरे। उक्त प्रस्तावलाई रानीले पनि स्वीकार गरिन्। दुवै उत्तम गति प्राप्त गरे। रामको नामले नि हुने, रामको नामले, रामको नामले नि हुने, रामको नामले पागल जस्तो बनायो अझ मलाई रामको नामले, पागल जस्तो बनायो अझ मलाई रामको नामले। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो, हो घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो, घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो, जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो, जहाँ गयो त्यहाँ। विक्रम सम्वत 2040 सालतिर देवघाटमा पदार्पण गर्दा स्वामी परमानन्दज्यूले भक्तहरूको सहयोगमा वर्तमान हरिहर मन्दिरको जग्गा खरिद गर्नुभएको थियो।
औपचारिक रूपमा देवघाटतर्फ आउने जाने क्रमसँगै स्वामीज्यूलाई समस्त कल्पवासीहरूको अगाध स्नेह भइसकेको थियो। परिणामस्वरूप तत्कालीन गलेश्वर आश्रमका पीठाधीश दण्डी स्वामी आशुतोषानन्द सरस्वती महाराजज्यू तथा कल्पवासीहरू र विशिष्ट प्रबुद्ध वर्गको चाहना अनुरूप विशाल जनसमूहको उपस्थितिमा विक्रम सम्वत 2046 साल कार्तिक 23 गते हरिबोधनी एकादशीका दिन गलेश्वर आश्रमको पीठाधीश पदमा अभिषिक्ति हुनुभयो। 2053 सालसम्म अर्थात् करिब 8 वर्षको अवधिमा उक्त आश्रमका विविध पक्षको सर्वाङ्गीण विकास गरी आफ्नो सनातन वैदिक धर्मको सेवा गर्ने संकल्प पूरा गरेरै छाड्नुभयो। स्वामीज्यूकै सद्गुरु परमार्थ शिरोमणि क्षेत्रीय ब्रह्मनिष्ठ अत्यन्त श्री विभूषित स्वामी सत्य प्रकाशानन्द सरस्वती महाराजज्यूको करकमलद्वारा 2045 साल वैशाख अक्षय तृतीयाका शुभ दिनमा शिलान्यास भई निर्माणमा समेत महत्त्वपूर्ण आर्थिक सहयोग प्राप्त गरेको हरिहर मन्दिर 2051 साल आश्विन शुक्ल पक्ष शारदीय नवरात्र पञ्चमी तिथिका दिनमा उद्घाटित भई सबैको निमित्त आकर्षणको केन्द्रबिन्दु बन्न पुग्यो। हरिद्वारको कनखलमा विशाल आश्रम निर्माण गरी प्राणी मात्रको उद्धार कार्यमा तल्लीन स्वामीज्यू र ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजज्यूको संयुक्त प्रयासद्वारा 57 फिट उचाइ र शिखर शैलीले युक्त यस मन्दिरको निर्माण हुन पुगेको हो। अति उदार र दयाभावपूर्ण स्वामीज्यू भारतमा रहेर पनि नेपाल स्थित हरिहर मन्दिरको अहर्निश चिन्तन र प्रगतिको कामना गरिरहनु भएको छ। सम्भवतः नेपालकै प्रमुख मन्दिरहरूमध्ये नमुनाको रूपमा रहेको यस मन्दिरमा राखिएका प्रस्तर मूर्तिहरू सबैभन्दा सुन्दर र आकर्षक मानिन्छन्। प्रेरणाका स्रोत स्वामीज्यू यस आश्रमका आजीवन प्रधान संरक्षक हुनुहुन्छ। विभिन्न देवी देवताका मूर्ति बहुलताका दृष्टिले नेपालकै सबैभन्दा ठूलो मानिने यस 2 तले मन्दिरका 6वटा कक्षमा विभिन्न देवी देवताहरूका आकर्षक तथा भव्य मूर्तिहरू सुशोभित छन्। 3वटा मन्दिरहरू एकै साथ जोडेर निर्माण गरिएको यस मन्दिरमा 3वटा गजुर 3मा प्रणवाङ्गित ध्वजाहरू फरफराइरहेका देवघाट एकत्रित सौन्दर्यलाई स्वागत गरेको हुन्छ। शिखर शैलीमा निर्मित उक्त मन्दिरमा गुम्बजको पुरै भागमा मार्बल दाना लगाई निर्माण गरिएको छ भने भुइँ तल्लामा पुरै सिंहमर्मर जडान गरिएको छ। करिब 1 करोड 25 लाखको लागतमा निर्मित यस मन्दिरमा प्रतिदिन पूजन, भजन कीर्तन, प्रवचन, स्तोत्र पाठ, रुद्राभिषेक आदि दैनिक कृत्य सम्पन्न हुन्छन्। प्रातकालीन तथा सायंकालीन आरतीका समयमा आश्रममा रहेका साधु सन्त गुरुवर्ग ब्रह्मचारी बटुहरू र भक्त समूह संलग्न भई सामूहिक आरती हुँदा अत्यन्त रमणीय वातावरणको सिर्जना हुन्छ। आरतीका समयमा बस्ने शङ्ख घण्टा तथा नगराहरूको तुमुल ध्वनिले अलौकिक आनन्दको वर्षा गर्दछन्। प्रत्येक वर्ष शरद ऋतुको नवरात्र दुर्गा पञ्चमीमा मन्दिरको वार्षिक उत्सव माघ कृष्ण अष्टमी समाधि तिथिका दिन ब्रह्मलीन स्वामी परमानन्दज्यूको वार्षिकी महोत्सव, गुरु पूर्णिमा, वार्षिक चाडपर्व अनुसारका कार्यक्रम, भक्तहरूको अनुरोधमा पूजा, यज्ञ तथा भण्डाराका साथै विविध कार्यक्रमहरूको सञ्चालन हुँदै आएको छ। पागल जस्तो बनायो अझ मलाई रामको नामले, पागल जस्तो बनायो अझ मलाई रामको नामले। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो, घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो, घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो, जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा
पागल जस्तो भयो एउटा पागल जस्तो चिन्नै सकिन नि रामलाई चिन्नै सकिन चिन्नै सकिन नि रामलाई चिन्नै सकिन दुनियाँको चालामा नेपालको मध्यभागमा अवस्थित करिब 10वटा जिल्लाहरूलाई आफ्नो कार्यक्षेत्र बनाई सामाजिक सेवा धर्म संस्कृतिको संरक्षण तथा मठ मन्दिर र वैदिक विद्यालय संरक्षण गरी आफ्नो सिंह तपोमय जीवन राष्ट्र कल्याणमा समर्पण गर्ने ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराज समग्र नेपालकै एक अद्भुत आध्यात्मिक प्रतिभा हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 1994 साल आश्विन 18 गते रविबार औँसीको दिन बागलुङ जिल्लाको बिहु गाविसमा भएको थियो। हिन्दू शास्त्र र हिन्दुत्व संरक्षणका लागि वैदिक गुरुकुलको ठूलो महत्त्व छ भन्ने सिद्धान्तमा विशेष जोड दिनुहुने स्वामीज्यूले अनेकौं वेद वेदाङ्ग गुरुकुल विद्यालयहरूको स्थापना सम्वर्धन तथा जीर्णोद्धार मठ मन्दिर धर्मशालाहरूको निर्माण तथा जीर्णोद्धार पुल र बाटाहरूको निर्माण खानेपानी व्यवस्था हिंसा र दुर्व्यसनको बहिष्कार सात्विक यज्ञको प्रवर्तन वैदिक सनातन धर्मको प्रचार प्रसार प्रतिष्ठापन जस्ता बहुमुखी सेवामूलक कार्यहरू सम्पन्न गर्नुभयो। नेपाली समाजमा सामाजिक धान्याचल महायज्ञका प्रथम प्रवर्तक स्वामीज्यूले यज्ञशेषबाट गुरुकुल आधुनिक शिक्षालय निमामी उमामी तथा क्याम्पस आदि जस्ता मठ मन्दिर र आश्रमहरूको स्वयं सञ्चालन गर्न सामाजिक यज्ञहरू गराउनुहुन्थ्यो। आफ्ना निम्ति कौडी पनि नराखी समाज सेवामूलक कार्यमा लगाउँदै अन्तिमका 1.5 दशकका अवधिलाई देवघाट धाममा ल्याएर अहर्निश समाज सेवाका साथै विशाल हरिहर मन्दिर आश्रम विद्यालय निर्माण तथा अन्य भौतिक विकासमा सुम्पन्नुभयो। स्वामी परमानन्द सरस्वती राष्ट्रिय भावना समाज सेवा धर्म रक्षा वैदिक शास्त्र र शिक्षाको जगर्ना गर्नु जस्ता राष्ट्रिय गौरवमूलक कार्यको कदर स्वरूप अनगिन्ती सामाजिक अभिनन्दन तथा गोर्खा दक्षिण बाहु पदवीद्वारा विभूषित हुनुभयो। उहाँ अन्तिम क्षणसम्म पनि समाज कल्याणकै दौडाइमा व्यस्त हुँदाहुँदै विक्रम सम्वत 2053 माघ 18 गते शुक्रबार भगवान पशुपतिनाथलाई साक्षात्कार गर्दै सबैबाट विदा हुनुभयो। उहाँकै प्रकारान्तरका रूपमा उभिएका मठ मन्दिर आश्रम र गुरुकुलहरू हाम्रा समक्ष सामाजिक धरोहर बनेर प्रस्तुत भएका छन्। विक्रम सम्वत 2038 साल पौष महिनामा देवघाट धाममा पहिलो पाइला टेक्नुभएका स्वामीज्यू र देवघाट धामका भक्तजनहरूका बीच मन साटासाट भइसकेको थियो। फलस्वरूप स्वामीज्यूले विक्रम सम्वत 2045 सालको आरम्भसँगै आफ्नो सन्यास गुरु अनन्त विभूषित स्वामी श्री सत्य प्रकाशानन्द सरस्वती महाराजज्यूका कर कमलबाट एक भव्य समारोहका बीच सन्यास आश्रमको शिलान्यास गराउनु भएको थियो। सोही अवसरमा उक्त आश्रमलाई हरिहर सन्यास आश्रमका रूपमा परिचित गराइयो। हँसे पनि भन्छन् मलाई हँस्दै हिँड्यो पागल जस्तो हो हँसे पनि भन्छन् मलाई हँस्दै हिँड्यो पागल जस्तो हँसे पनि भन्छन् मलाई हँस्दै हिँड्यो पागल जस्तो रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तो रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तो रोयो भन्छन् पागल जस्तो रामको नामले नि हुने रामको नामले रामको नामले नि हुने रामको नामले पागल जस्तो बनायो अझ मलाई रामको नामले पागल जस्तो बनायो अझ मलाई रामको नामले घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो हो घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो घरमा
भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। आयो एउटा पागल जस्तो। चिन्नै सकिन नि रामलाई चिन्नै सकिन। चिन्नै सकिन नि रामलाई चिन्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन। दुनियाँको स्थापना कालका थोरै जमिन भए तापनि हालको अवस्थासम्म आइपुग्दा 30 रोपनी भन्दा बढी जग्गामा संस्कृत गुरुकुलम मन्दिर र आश्रमले आफ्ना झण्डा फहराइरहेका छन्। आफ्नै खालको विशेषता र अस्तित्व बोकेर रहेको हरिहर सन्यास आश्रम साधु सन्त भक्तजन छात्र तथा विद्वज्जनको आश्रयदाता बन्दै आएको छ। यसभित्र रहने साधु मण्डलीहरूको दैनिक कर्म भजन स्वाध्याय कीर्तन आदि हुन्छन् भने छात्रहरू वेद वेदाङ्ग अध्ययन गर्दछन्। अहिले 250 जना अध्ययनशील छात्र तथा 35 जना साधु सन्तहरूलाई यहाँ नियमित भोजन गराइन्छ भने प्रतिदिन अतिथिहरूको सङ्ख्या समेत गर्दा लगभग प्रत्येक दिन 300 जना भन्दा धेरै व्यक्तिको भोजन तयार गरिन्छ। ब्रह्मलीन स्वामीज्यू तपस्याबाट सिद्धि प्राप्त गरी वेद धर्म र संस्कृतिको जगेर्ना गर्न आश्रम तथा गुरुकुलको बीज रोपण गरी आम नेपालीका काँधमा यसको उत्तरदायित्व छोडेर जानुभएको छ। यसको संरक्षण सम्वर्धन तथा उत्तरोत्तर विकास गर्न आफ्ना सुयोग्य एवं कर्मठ शिष्य स्वामी श्री 1008 ज्ञानानन्द सरस्वती महाराजलाई अभिभारा सुम्पनु भएको छ। स्वामीज्यूका सत् संकल्प दीर्घकालीन भावी योजना तथा राष्ट्रिय गौरव वृद्धि गर्ने काममा सबै श्रद्धालु उदारशील कर्मवीर दानवीर जिज्ञासु बुद्धिजीवी समाजसेवी आदि सबै वर्गले तन मन धन वचन र कर्मद्वारा सहयोग गर्नु आजको आवश्यकता हो। गृहस्थीको धार्मिक कर्तव्य एवं धर्म पनि यही हो। आध्यात्मिक चिन्तनबाट सामाजिक जागरण जनचेतना वृद्धि हुनुका साथै सनातन वैदिक धर्म संस्कृतिको संरक्षण र सम्वर्धन हुन्छ। आफ्नो तपोमय जीवनलाई यस्तै भावनाबाट आत्मसात गर्नुहुने आवाल ब्रह्मचारी त्यागमूर्ति ब्रह्मलीन स्वामी श्री परमानन्द सरस्वतीज्यूबाट देशका विभिन्न स्थानहरूमा वेद वेदाङ्ग संस्कृत गुरुकुलहरूको स्थापना गरी पठन पाठन सुचारू गराउनु भएको थियो। यसै क्रममा हरिहर क्षेत्र देवघाट धाममा पनि हरिहर सन्यास आश्रम परिसरसँगै श्री परमानन्द संस्कृत आवासीय गुरुकुल स्थापना गराउनु भएको थियो। उहाँको देवावसानपछि उहाँका प्रमुख उत्तराधिकारी एवं वर्तमान पीठाधीश श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूको अथक मेहनत र प्रयासबाट उत्तरोत्तर गर्दै प्राचीन गुरुकुलीय पद्धति अनुरूप शास्त्री तहसम्मको आवासीय गुरुकुल विद्यापीठ सञ्चालन भइसकेको छ। करिब 200 भन्दा बढी विद्यार्थीहरूलाई विभिन्न विषयका 18 जना अनुभवी एवं दक्ष आचार्यहरूबाट आवासीय रूपमा प्राचीन गुरुकुलीय पद्धति अनुरूप कक्षा 6 देखि शास्त्री तहसम्म संस्कृत वाङ्मयको पठन पाठन निरन्तर चलिरहेको छ। राष्ट्रलाई नैतिकतायुक्त बौद्धिक जनशक्ति प्रदान गर्ने महान राष्ट्रिय कार्यको गुरुकुलम अभिभारा वहन गरिरहेको यस गुरुकुलमका अध्यक्ष तथा पीठाधीश स्वामीज्यूको सत्सङ्कल्प गुरुकुलममा आचार्य तह सञ्चालन गरी 500 जना विद्यार्थीलाई उल्लिखित सुविधासहित अध्ययन अध्यापन तथा अनुसन्धान गराउने रहेको छ। वर्तमान वैज्ञानिक युगको अवस्थामा विश्वका विकसित मुलुकहरूको संस्कृत शिक्षाको महत्त्वलाई आत्मसात गरी ठूलो मात्रामा लगानी गरिरहेको छन्। त्यो धनराशि सामु स्वदेशमै हरिहर जस्तो देव तीर्थमा वेद वेदाङ्गमा पारङ्गत गुरु समीपमा संस्कृत शिक्षा निःशुल्क पढ्न पाउनुभन्दा उत्तम अहोभाग्य अरू के हुन सक्दछ। अमेरिका जर्मन तथा शक्तिशाली मुलुकहरूले संस्कृत भाषाको खोज अनुसन्धान गरेर कम्प्युटर ल्यापटप मोबाइल क्यामेरा जस्ता उपकरणमा संस्कृत भाषाको प्रयोग गर्न थालेका छन्।
यस कार्यले वैदिक सनातन धर्मका अनुयायीहरूलाई गौरवान्वित बनाएको छ। विश्व अर्थतन्त्रमा गणना हुने भारतले पनि विश्वका संस्कृत भाषा र यससँग सम्बन्धित प्राचीन सभ्यता र संस्कृतिको क्षेत्रमा गरेको लगानी अनि मेहनतलाई बुझेर आफ्नो स्थानबाट यथाशक्य सहयोगका साथ नीति निर्माणको सहयोगसम्ममा पुर्याउनु सदाचारी मनुष्यको धर्म एवं कर्तव्य हो। तसर्थ वैदिक सनातन धर्म संस्कृतिको संवर्धन संरक्षण गर्दै असल देशभक्त भगत प्रेमी मनुष्य बन्न र बनाउन आफू पनि लागौँ र अरूलाई पनि प्रेरित गराउँ। दिव्यदर्शन टेलिभिजन हेर्दै रहनुहोला। यस्ता कोसेलीहरू हामी अझ ल्याउने जमर्को गरिरहन्छौँ। म मनिषा नेपाल बिदा चाहन्छु। प्रणाम। दुनियाँको छाला माला लौन मैले बुझ्नै सकिन। दुनियाँको छाला माला लौन मैले बुझ्नै सकिन। दुनियाँको छाला माला लौन मैले बुझ्नै सकिन।